हाँसोबाट नयाँ बाइक चढिन्छ होइन, यो पनि खासै पुरानो त भएको छैन। हेलो एन्ड नमस्ते एभ्रीबडी, वेलकम ब्याक टु माई युट्युब च्यानल, इट्स मी सागर श्रेष्ठ एनएमएसएस ब्लग। यो चाहिँ हाम्रो सम्माननीय हुन नसकेको प्रधानमन्त्री रामचन्द्र पौडेलको घर हो है। मन्त्रीज्यूलाई आज मैले नयाँ बाइक किन्न लागेको थाहा छैन है क्या हो। भरे बेलुका आउँदाखेरि चाहिँ बाटो चट्ट फिज हुनु पऱ्यो है, नयाँ बाइक लिएर आउँदाखेरि सर फिज भएको हुनु पऱ्यो। के भएर न्यू डे न्यू ब्लक, आज न्यू बाइक पनि चढिन्छ होइन चट्ट पारामा। हो हेरेर चलाउनु पर्दैन भनेको यार, राम्रोसँग चलाउनु पऱ्यो है ब्रो। टुडे आई एम भेरी ह्याप्पी एन्ड एक्साइटेड टु, त्यो त किन भनेर हजुरहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला होइन, म किन यति धेरै खुसी छु भनेर। किनकि बाइङ न्यू बाइक, आज घटस्थापना भएर नै होला हाइजिनिस यस्तो खाली बाटो घटस्थापना भएर नि होला कि खाली भाइ। दसैँ आयो आउँछ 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 भन्दा भन्दै पनि आइसक्यो है, आयो आयो आज घटस्थापना। ह्याप्पी दसैँ अल अफ यू, दसैँमा रमाइलो गर्नुपर्छ, मासु भात टन्न खानुपर्छ, मासु भात त अरूलाई पनि खाइन्छ होइन, तर दसैँमा जसरी खाइन्छ जसरी रमाइलो गरिन्छ त्यो छुट्टै हुन्छ क्या होइन। पहिला म चाहिँ यहाँबाट अङ्कलको अफिसतिर जान्छु होइन, अफिसमा जान्छु अनि दिउँसोतिर अनि बाइकको सोरुम जान्छु होला त्यहाँबाट। न्यू डे न्यू ब्लक एन्ड न्यू बाइक इन दसैँ घटस्थापनाको दिनमा बाइक निकाल्न जाँदैछु म है। अहिले चलाइरहेको मैले चाहिँ बिएसको, खासै यो बाइक पनि त्यस्तो केही प्रब्लम त थिएन, तर पनि नयाँ चढ्नु मन लाग्यो नि त होइन, कति पुरानो चढिराख्नु। आज घटस्थापना होइन, ब्याङ्कहरू बन्द हुन्छ नि त, त्यही भएर मैले चाहिँ हिजो नै क्यास निकालेर चाहिँ यहाँ अफिसमा छोडेको थिएँ क्या, त्यही क्यास लिन आइरहेको छु, अब एकछिनमा जानुपर्छ। ल यता फाइनल्ली आइपुग्यो यहाँ पनि। दिदी ह्याप्पी दसैँ है। आजबाट दसैँ लाग्यो होइन त, मेरो अङ्कलको अफिस है, यहाँ चाहिँ सबै न्युज पेपरहरू आउँछ, मिडियाको अफिस भएर होइन सबै न्युज पेपरहरू आउँछ। जेनिस पैसा कहाँ राख्यो निकाल त, तैँले कहाँ राख्यो चाबी, मैले चाबी छैन। मैले चाहिँ हिजो यहाँ पैसा राख्न दिएको थिएँ जिनिस भाइलाई, गाह्रो छ हो गाह्रो छ गाह्रो छ हो गाह्रो छ। एक दुई तिन चार पाँच छ 6 lakh माया लाग्यो, माया लाग्दैन त नि, बाइक चढ्न पनि मन लाग्छ
पैसा गएको नि फेरि मायामा पनि लाग्छ यार. हामी चाहिँ यहाँबाट निक्लेको अब है दाइहरू पनि सुरुमा जाने रे गइदिउँ न त सबैजना भनेर निक्लेको नेपाल प्रज्ञा प्रतिष्ठान. आज केही कार्यक्रम छैन क्या यहाँ अगाडि आइटिनमा चाहिँ जनक दाई कमल दाई दुईजना हुनुहुन्छ. हामी चाहिँ नक्सालको सोरुममा जान लागेका छौँ. छैन क्या यार पार्किङ गर्नु मिल्छ दाइ यहाँ पार्किङ गर्नु मिल्छ यहीँ राख्दैन अनि चार्ज लगायो भने दिइहाल्छ त अनि एकछिन मात्रै हो त्यहाँ बाइकहरू उ गर्नु मात्रै पैसा भेट जाउँ है त कता छ अरू पार्किङ एकछिन त यहीँ राख्न मिल्दैन यहाँ नि लो पछाडि कहाँ आउँछ यो उठ कहाँ याद गर्नुपर्छ नि म त यहाँ यसरी राख्न लाग्यो कि त्यो गा भर्खर गएको थियो लो यहाँ त गएछ त अगाडि ऊ के छ थोरै उकेछ क्या सोरुम पनि आइपुग्यो है केटिएम नक्साल कहाँ बस्नुहुन्छ यहाँ काठमाडौँमा हजुर बालाजु अहिले चाहिँ कुन बाइक चढ्दै हुनुहुन्छ तपाईँ टिएस ड्युक नै चढ्नुहुन्छ हजुरको अनि इन्सुरेन्सहरू चाहिँ के गर्नुहुन्छ यहाँबाट गर्नुहुन्छ कि इन्सुरेन्स अब कहाँ बाहिर गर्नु जान्छ यहाँबाट गर्नुपर्ने सबै यहीँबाट गर्नुहुन्छ तपाईँको हेर्नु त 584,900 यो बाइकको प्राइस भयो है अब यसमा तपाईँको फुल इन्सुरेन्स गर्नुभयो भने प्लस 11,156 यो फुल इन्सुरेन्सको प्राइस भयो हो एक वर्षसम्म भ्यालिड हुन्छ तपाईँको अनि प्लस 750 यो नामसारी चार्ज दिन्छ सो टोटल
टोटल चाहिँ यति हुन्छ 9300 यसमा केही पनि डिस्काउन्ट छैन अलिकति पनि डिस्काउन्ट चाहिँ हुँदैन नि हाम्रो अनि क्यास डिस्काउन्ट अरू चाहिँ डिस्काउन्ट छ तपाईँको अहिले अफर चाहिँ चलिरहेको जस्तै तपाईँको ज्याकेट तपाईँको राइडिङ ज्याकेट आउँछ हजुरलाई त्यो चाहिँ कति पर्छ होला राइडिङ ज्याकेट कवचको राइडिङ ज्याकेट जस्तै तपाईँको 16-17 हजार त पर्छ तपाईँलाई त्यो एउटा तपाईँले पाउनुहुन्छ अनि अर्को भनेको त्यो लकी ड्रमा एउटा कस्टमरलाई चाहिँ त्यो लकी ड्र गरेर त्यसो लक छ भने चाहिँ अब तपाईँको स्यामसङ ग्यालेक्सी G Fold 3 भन्ने फोन चाहिँ पर्छ त्यो चाहिँ चल्छ हजुर हजुर अनि त्यो चाहिँ हामीले अब त्यो परलाई चाहिँ के एउटा केही चिट चिट्टा जस्तो एउटा नम्बर हाम्रो केटिएम हाम्रो जुन केटिएम नेपाल जुन फेसबुक पेजहरूमा सबैमा तपाईँको लाइभ स्ट्रिम नै गर्छ क्या लाइभ स्ट्रिम गर्छ तर कसरी चाहिँ गर्छ भनेको के ड्रप गर्ने टाइपको हुन्छ त्यहाँ नाम नम्बरहरू सबै लेखेको हुन्छ अनि त्यसमा पिन त्यो त्यो लेखेको छ अनि राखेको छ भने चाहिँ हामीले के प्रुफ चाहिएको प्रुफ नै हुन्छ तपाईँको लाइभ स्ट्रिम नै हुन्छ तपाईँको सबै अब तपाईँको मेरो नाम र त्यो राखेर त्यहाँ अब खसालेको कि त्यो पटमा खसालेको त्यो पनि यस्तो हुन्छ क्या तपाईँले जस्तै एक हप्ताभित्रमा राखेको छ भने भन्दा अब हामीलाई थाहा नहोला त्यस्तो त केही यस्तो हुन्छ एक हप्तामा जति पनि कस्टमरले किन्छ नि बाइक सबैको यसरी चिट बनाउँछौँ हामीले होइन बाइक नम्बर तपाईँको नाम त्यो हामीले हेराउन मिल्छ त्यो चिट बनाएर राखेको चाहिँ यस्तो हो राखेको भन्दा पनि तपाईँ के हुन्छ भाइ है त्यो जुन नामहरू हुन्छ नि सबै हामीले यो फोल्ड गरेर राख्छौँ होइन अब जस्तै एउटा जुन चारपाटी त्यो यसमा राख्छौँ भित्र सबै अब त्यहाँ सबै लाइभ स्ट्रिम नै हुन्छ सबै त्यत्तिकै हामीले भित्रबाट यसरी खोलेर निकाल्छौँ निकालेर तपाईँको जुन क्यामेरामै यसरी ल यसलाई परेछ भनेर हामीले देखाइदिन्छौँ कि त्यो हेर्ने हो तपाईँको त्यस्तो पनि गर्दैन तपाईँको ज्याकेटको साइज भनिदिनु त मलाई ज्याकेटको साइज हेरेर थाहा हुन्छ र साइजको नम्बर नै हुन्छ त्यो ज्याकेट छोड्दै भइहाल्छ माया लाग्ने कि KTM 200 पुरानो कस्टमर्स यु नो द एभ्रिथिङ अबाउट केटिएमको 200 बारेमा बट देयर आर सम चेन्जेस इन बिट्विन केटिएमको BS6 र BS4 मोडलमा सो यु नो दिस बाइक इज FI लिक्विड कुल सबै थाहा छ तपाईँको FI बाइकमा चाहिँ यु हेभ टु मेन्टेन द पेट्रोल लेभल 3.5 किलोमिटर रुपियाँ पर बाइकमा र नेक्स्ट थिङ लिक्विड कुलिङ इन भइसकेपछि तपाईँको कुलर लेभल मेन्टेन गर्नुपर्छ हजुरले है सो फर्स्ट थिङ चेन्जेस भनेको बाइकमा तपाईँको BS6 पनि ABS तपाईँले अफ गर्न मिल्छ सुपर मोटो ABS भनेर आएको छ ABS अफ गर्न मिल्छ ABS पहाडको अफ मात्रै गर्न मिल्छ कम्प्लिटली पुरै अफ गर्न मिल्दैन पहाडको अफ गर्न मिल्छ एज यु क्यान सी द मोर देन D250 एन्ड D250 यसरी नै सो टु चेन्ज द पर्टिकुलर ABS मोड तपाईँको यो मोडको बटन दिएको छ नि यहाँ सो अडियो मोड Trip 1, Trip 2 एन्ड वी आर ABSको मोड अहिले सो नाउ वी हेभ गट टु राइडिङ मोड्स इन दिस पर्टिकुलर बाइक रोड एन्ड सुपर मोटो सो रोड मिन्स तपाईँको अगाडि पहाडी विलको दुइटै ABS अपरेसन हुन्छ भने सो इफ यु वन्ट टु स्विच अफ द रियर विलको ABS यो बटन छ नि यहाँको यसलाई होल्ड गरेर राख्ने एकछिनलाई इट सेज रिलिज बटन छोडिदिनु न युआर सुपर मोटो मोड विच मिन्स तपाईँको पहाडी ABS अफ भयो अगाडिको मात्रै अन छ अफरोडको लागि चाहिँ अफरोडहरू अनि तपाईँको पिच बाटो कच्ची बाटोहरूमा चलाउँदा तपाईँलाई एकदमै इजी हुन्छ एन्ड द नेक्स्ट चेन्जेस इन दिस बाइक ट्याङ्क क्यापेसिटी चेन्ज छ अहिले सो पुरानो मोडलमा 10.5 थियो भने अहिलेकोमा 30.5 liters छ एन्ड एज वेल तपाईँको पहिलाको कुल लेभल चाहिँ यसरी हुन्थ्यो है सो यु हेभ टु मेन्टेन द कुल लेभल यो मिनिमम र म्याक्सिमम लाइनको बिचमा सो एज यु क्यान सी हरियो कलरको लिक्विड यहाँ त हलिरहेको छ सो इट विल बी अलवेज इट सुड बी अलवेज इन बिट्विन दिस लाइन्स है हामीले दिने भनेको तपाईँलाई 6 फ्री सर्भिसिङ 6 फ्री चेकअप हुन्छ नर्मली एभ्री सर्भिसिङको बिचबिचमा चाहिँ चेकअप पनि हुन्छ है चेकअपमा भनेको तपाईँको कुलेन्ट लेभल इन्जिन ओइल लेभल त्यसपछि भनेको तपाईँको सर्भहरूदेखि लिएर तपाईँको वायरिङ हार्डनेसहरूदेखि लिएर इभन सबै कुराहरू चेकअप हुन्छ त्यो चेकअपमा तपाईँलाई मेटेरियल हेर्नु पऱ्यो भने चाहिँ कस्ट लाग्छ होइन भने चाहिँ फ्री अफ कस्ट है तपाईँको एभ्री 1000 किलोमिटरमा जेनरल चेकअपको लागि भिजिट गर्नु पऱ्यो सर्भिसिङमा तपाईँले कुलेन्ट लेभल विकली चेक गर्नु पऱ्यो कसरी चेक गर्ने थपाइहाल्नु भयो त्यसपछि भनेको इन्जिन ओइल लेभल पनि विकली चेक गर्नु पऱ्यो यदि नपुगेको केसमा दुइटै कुराहरू टपअप गर्न मिलिहाल्यो त्यसपछि भनेको चेनमा पनि तपाईँले एभ्री 400-500 किलोमिटरको ड्युरेसनमा चाहिँ लाइक ड्राई रोड्समा कुदाउनु भएको छ भने त ठिकै छ होइन भने चाहिँ तपाईँले
अफ रोडहरूमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आउने बित्तिकै गरेर सफा गर्यो भयो, सफा गर्दाखेरि चाहिँ चेन स्प्रे अथवा चेनको लुब्रिकेन्ट्सहरू पाइन्छ, WD-40 भन्ने लुब्रिकेन्ट्सहरू पाइन्छ, तिनीहरू युज गरेर सफा गर्नु पर्यो। हाई प्रेसर मेन्टेन गरेर चलाउनु पऱ्यो, फ्रन्टमा 28 PSI र रियरमा 30 PSI, यो चाहिँ एकदमै मेन्टेन गरेर चलाउनु होला। तपाईँको काहीँ अफ रोडहरू लङ टुरहरू जाँदै हुनुहुन्छ भने चाहिँ टायर प्रेसर चाहिँ एकचोटि मेक्सिम युज चेक चाहिँ एकचोटि गरेर जानु। अर्को भनेको तपाईँको इयर फिल्टर, अब मोबिलहरू त तपाईँको एभरेज 5,000-5,000 सर्भिसिङ गर्ने हो, फर्स्ट सर्भिसिङ 1,000 हुन्छ, त्यसपछि 5,000-10,000 मेन्ली पापाजहरूको ड्युरेसनमा हुन्छ। मतलब चाहिँ के हुन्छ भने तपाईँले हाई आरपिएममा कुदाउनु भएन, तपाईँको हाई थर्टन दिएर कुदाउनु भएन, 60-भन्दा बढी कुदाउनु भएन, अहिले तपाईँको म्यानुफ्याक्चरिङ डिफेक्ट्समा मात्रै वारेन्टी हुन्छ, तपाईँको वारेन्टी अर पार्ट्स लाइक टायर, क्लच प्लेट, ब्रेक प्याड्सहरूमा चाहिँ वारेन्टी हुँदैन। त्यो चाहिँ तपाईँले कसरी र कहाँ कुदाउनु हुन्छ भर गर्नु पर्छ। त्यसपछि भनेको वारेन्टी इज नट एप्लिकेबल इन एलो विल्स इन एक्सिडेन्टल केस, तपाईँको एक्सिडेन्टल केसमा एलो विलमा वारेन्टी हुँदैन, त्यो कारणले तपाईँले 28 PSI र रियरमा 30 PSI चाहिँ इयर मेन्टेन गर्न सक्नु भयो भने चाहिँ तपाईँको एलो विलमा केही पनि प्रब्लम आउँदैन। अनि मैले चाहिँ यो 28 र 30 अब यस्तो हुँदा नि यस्तो प्रब्लम आयो भने त त्यो प्रुफ चाहिँ के हुन्छ त, प्रुफ चाहिँ के हजुर तपाईँको इभन वारेन्टी त एलो विलमा हुँदै हुँदैन, त्यो कारणले हामीले टायर प्रेसर मेन्टेन गरेर चलाउनु भने चाहिँ फेरि तपाईँको एलो विलमा केही पनि प्रब्लम आउँदैन। समय त धेरै खुसी छु कि होइन, खुसीको दिन चाहिँ सबै मेरो दाई भाउजूले चाहिँ गिफ्ट गर्नुभएको बाइक मलाई, हु अलवेज सपोर्ट मी। नयाँ बाइक टक्कलाई राइड हान्दछु, यसको प्राइस चाहिँ ठ्याक्कै अराउन्ड 6,00,000 जति पर्न गयो होइन, आजभन्दा कति 1-2 महिना अगाडि चाहिँ यसको प्राइस 5,45 थियो होइन, अहिले चाहिँ बढेर 5,85 पुगेछ, अनि इन्सुरेन्स चाहिँ लगभग 11,000 जति लाग्यो, अनि पास खर्च त्यही 750 अराउन्ड त्यस्तै लगभग 6 भेट्यो, नम्बर प्लेट ह्यान्डेन गर्दाखेरि चाहिँ 6,00,000 ठ्याक्कै भेट्यो है। त्यो चाहिँ दरमाको भ्यू सायद दसैँ आइसक्यो भएर अलिक क्राउड छ है, तर यो ठाउँ चाहिँ कोही जहिले पनि क्राउडै हुन्छ, तर चाहिँ अलिक बढी नै छ, मान्छेहरू सपिङको लागि पनि आइराख्यो होला पढ्ने मान्छेहरू, भिआइपी एरिया। मेरो दाई अशोक श्रेष्ठ अनि भाउजू जसले चाहिँ मलाई यो दसैँमा चाहिँ यो गिफ्ट गर्नुभयो होइन, म एकदम धेरै खुसी छु। बाइकमा पेट्रोल पनि छैन, पेट्रोल पनि हाल्नु पऱ्यो, अब फुल हालिदिनु न है, फुल हालिदिनु फुल। सम्माननीय मन्त्रीज्यूको घर चाहिँ यो है, बिहान मैले भनेको थिएँ कि रोड पिच गरिदिनु भनेर है, खोइ त अहिलेसम्म गरेकै छैन रहेछ त। थ्याङ्क्स फर वाचिङ माई भिडियो, जो जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब माई युट्युब च्यानल, डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब, बाई बाई।